ओके ल अब क्वेसन नम्बर 4 को सल्युसन सुरुवात गरौँ। यो क्वेसन नम्बर 4 पनि क्वेसन नम्बर 3 जस्तै आन्सर गर्न सक्छौँ हामीले, 3 जस्तै। त यो 4 नम्बरमा अब तिमीहरूलाई सजिलो भइदिन्छ बिस्तारै। सम अफ यम टर्म्स अफ एपी दिएको छ, एम टर्म्स अफ एपी दिएको छ एन, र सम अफ एन टर्म्स अफ एपी एम दिएको छ। फाइन्ड द सम अफ एम इन टर्म्स। त यहाँनिर गिभेन छ, गिभेन इन्फर्मेसन के छ त भन्दाखेरि सम अफ यम टर्म्स अफ एपी, सम अफ यम टर्म्स अफ एपी कति दिएको छ, एन दिएको छ, एन्ड सम अफ एन टर्म्स अफ एपी दिएको छ कति, एम। यो गिभेन छ है, यति छ। र हामीले क्यालकुलेसन गर्नुपर्ने छ यस यम प्लस एन फाइन्ड गर्नु छ, क्वेसन मार्क, यति हो क्वेसन। अब यसमा सपोज गर्छौँ, लेट ए एन्ड डी बी द फर्स्ट टर्म and common difference of an AP है त ल, रेस्पेक्टिभली फर्स्ट टर्म र कमन डिफरेन्स छ। ए र डी, ए भयो फर्स्ट टर्म, डी भयो के अरे कमन डिफरेन्स अफ एन एपी रेस्पेक्टिभली। अब सम अफ एम टर्म्स अफ एपी इज एन, सम अफ एन टर्म्स अफ एपी इज एन दिएको छ। त यसको अब सल्युसन हेर्नु, समको फर्मुला थाहा छ, सम अफ एम टर्मको फर्मुला पहिला यो सम अफ एम टर्म्सको फर्मुला लेखौँ त। सम अफ एम टर्म्स भनेको के छ, एम बाई 2 2a प्लस एम माइनस 1 डी, 2a एल फर्स्ट टर्म भनेको ए सपोज गरेको छौँ ल। और सम अफ एम टर्म कति दिएको छ, एन। तो एन इक्वल्स टू एम बाई 2, नभए क्रस मल्टिप्लाई गरिदिउँ, 2 यता, एसएमको भ्यालु एन, एम तल, यो लेख्न मिल्छ, 2a प्लस एम माइनस 1 डी, यो लेख्न मिल्छ यसरी। देयरफोर 2a प्लस एमडी माइनस डी इक्वल टू कति भयो, 2n बाई एम। यो बुझ्यौ, सबैजनाले बुझ्यौ होइन? यो रातोले लेख्दा बुझिरहेछ नि, देखिरहेछ नि त्यहाँ तिमीहरूलाई। गुड, भयो ल। अब त्यसपछि अल्सो अब हेरौँ त, एसएमको त भयो, अब यसको प्रयोग गरौँ, एसएन इक्वल्स टू एम। ल अब फर्मुला लेखौँ त एसएनको, के छ फर्मुला यसको, अनि एसएन पहिला अल्सो एसएन इक्वल्स टू के छ फर्मुला, एन बाई 2 2a प्लस एन माइनस 1 डी, और एसएन को भ्यालु एम, अनि यो 2 मल्टिप्लाई गरिदिउँ त 2 है त, इक्वल्स टू एन 2a प्लस एन माइनस 1 डी, अनि और 2a प्लस एन माइनस 1 डी इक्वल्स टू 2m बाई एन, यसलाई एनडी गरिदिउँ, एनडी माइनस डी। भयो। अब इक्वेसन 1 र 2 लाई सल्भ गरेर
हामीले सबभन्दा पहिला के क्याल्कुलेसन गर्छौँ त डी को क्याल्कुलेट गरिदिन्छौँ नाउ ल हेर्नु त यो दुइटैलाई सल्भ गरौँ त एउटा छ सल्भ गरौँ त एउटा भ्यालु छ यो 2a प्लस md माइनस d इक्वल्स टु 2n बाई m हैन र तल यसको कति छ यो 2a प्लस nd 2a प्लस nd अनि माइनस d इक्वल्स टु 2m अपन n ल अब यसको घटाउँ त माइनस माइनस प्लस र माइनस भयो यो क्यान्सिल र यहाँ यो कति हुन्छ md माइनस nd md माइनस nd यो d र d क्यान्सिल इक्वल्स टु यहाँ यो दुईटैको सब्ट्र्याक्ट गर्छौँ कति भयो 2n बाई m माइनस 2m बाई n ठिक छ 2m बाई n अब यसको सिम्प्लिफाई गर्छौँ ल अब सिम्प्लिफाई गर त और यहाँ कमन कति आउँछ d m माइनस n इक्वल्स टु यहाँ कति कमन लिने 2 अनि कति भयो त यो n बाई m माइनस m बाई n अब सिम्प्लिफाई गरौँ d m माइनस n इक्वल्स टु 2 यसको एलसिएम m क्यान्सिल यो भयो n स्क्वायर यता चाहिँ m स्क्वायर यहाँसम्म बुझिरहेछौँ और d m माइनस n इक्वल्स टु अब मैले यसलाई m स्क्वायरलाई अगाडि राखेँ यो अगाडि लिँदा कति हुन्छ 2 माइनस m स्क्वायर प्लस n स्क्वायर अपन mn हुन्छ मैले m स्क्वायरलाई अगाडि र n स्क्वायरलाई पछाडि लगेको अब यसपछि और d m माइनस n इक्वल्स टु माइनस पनि कमन लिउँ कति भयो त यो m स्क्वायर माइनस n स्क्वायर अपन mn और d m माइनस n यसको होल स्क्वायर ब्रेक गरौँ त m प्लस n अनि यो भयो तपाईँको m माइनस n हेरौँ अपन यता mn m माइनस n क्यान्सिल देयरफोर d को भ्यालु कति आयो त माइनस 2 m प्लस n अपन mn ल कमन डिफरेन्सको भ्यालु त आयो अब यसपछि अर्को यहाँसम्म नोट भयो ल अब यसपछि हामीले के को क्याल्कुलेसन गर्नु छ नाउ लेखौँ तब नाउ अब के को क्याल्कुलेसन गर्नु छ एस एम प्लस n को भ्यालु क्याल्कुलेट गर्नु छ है फर्मुला भन्न त यसको m प्लस n बाई 2 लेख्छौँ m प्लस n बाई 2 हो कि नै त्यसपछि होइन त्यो त कमन डिफरेन्सको लागि हो नि हो 2a प्लस m प्लस n माइनस 1 अनि d भयो अब d को भ्यालु त थाहा छ a को भ्यालु त थाहा छैन यसो गर्छु नि त हामी तरिका हेर टेक्निक हेर यहाँ टेक्निक लगाइदिन्छौँ हामीले m प्लस n बाई 2 2a छँदैछ प्लस एउटा कुरा हेरौँ त यो m यसलाई हामीले md लेखिदिन सक्छौँ m इन्टु d त md अनि n माइनस 1 इन्टु d पनि लेख्न सक्छौँ यसरी लेख्न मिल्छ यो बुझ्यो यहाँसम्म ल यहाँसम्म बुझिसक्यो भने अब अगाडि सजिलो हुन्छ अब हामीले के गर्छौँ यो 2a र यो n माइनस 1d लाई एक ठाउँमा राखिदिन्छौँ हेरौँ यहाँ m प्लस n बाई 2 2a र n माइनस 1d लाई एक ठाउँमा राखौँ 2a प्लस
n minus 1 d लाई एक ठाउँमा राखौँ प्लस md। ल यसपछि अब यो कति हुन्छ m plus n डिभाइड बाई 2 अनि यसको भ्यालु छ है, यहाँदेखि यहाँसम्मको भ्यालु छ हामीसँग, कति छ हेर्नुहोस् त, यसको भ्यालु कति छ, यो 2 कति 2 2m बाई n एकैचोटि भ्यालु आयो प्लस m र d को भ्यालु पनि क्याल्कुलेट गरेको छु, d को भ्यालु कति छ, यो d को भ्यालु भन त, d को ठाउँमा राखौँ कति, माइनस m प्लस n बाई n भयो mn के mn होइन। ल अब यसको सिम्प्लिफाई गर्न सक्छौँ हामी, यो m र m त क्यान्सल गर्न मिल्छ, m र m क्यान्सल भयो। ल अब यसपछि m प्लस n डिभाइड बाई 2 म्युट गर। ल अब हेर त, यसपछि n एलसिएम अनि कति भयो 2m प्लस माइनस माइनस 2m प्लस माइनस 2n भयो। अनि यसपछि यो 2m र 2m क्यान्सल, यसरी क्यान्सल गर्दा रिजल्ट कति आयो तब, m प्लस n डिभाइड बाई 2 इन्टु माइनस 2n बाई n। अब कुन क्यान्सल हुने भयो त हेरौँ, यसपछि तपाईँको n र n क्यान्सल, 2 र 2 पनि क्यान्सल, भनेपछि आन्सर फाइनल आन्सर कति भयो त माइनस m प्लस n भयो नि त, बुझ्यौ। ल त 4 को भयो, 5 को के छ, सल्युसन गर्न सकिन्छ, एक्चुअली ट्राई गर्ने है, किनभने 3 4 रिलेटेड नै छ यो। अब क्वेसन नम्बर 6 को हेरौँ एकचोटि, क्वेसन नम्बर 6 मा के दिएको छ, 6 मा यो क्वेसन नम्बर 6 मा के भनेको छ, S1 S2 and S3 be the sum of n terms of 3 AP, एउटा एपी होइन तीनवटा एपी छ भनेपछि तीनटा एपी छ भने तीनटैको फरक फरक फर्स्ट टर्म हुन्छ, तीनटैको फरक फरक कमन डिफरेन्स होला र यसरी यो प्रुभ गर, प्रुभ गर्नु छ S1 प्लस S3 इक्वल्स टु 2S2 प्रुभ गरिदिनु छ है। ल अब हेरौँ त, बुझ्यो नि। ल क्वेसन नम्बर 6 को हेरौँ, क्वेसन नम्बर 6 है नि त, 6 नम्बरको सल्युसन, नम्बर 6 को सल्युसन 6 मा के दिएको छ त, यहाँ हेरौँ, Yes, if S1, S2 and S3 be the sum of n terms of 3 AP, तीनवटा एपी छ है, तिनटैको फर्स्ट टर्म अलग अलग छ, एक छ प्रत्येकको फर्स्ट टर्म 1 छ, तर तिनटैको कमन डिफरेन्स फरक फरक छ है। त लेट A1 D1 अथवा लेट A1 and D1 be the first term and
and common difference of an AP. AP फर्स्ट, NAP फर्स्ट, ल AP फर्स्टको त गिभेन कति दिएको छ, AP वेयर A1 फर्स्ट टर्म कति भनेको छ 1 र ए कमन डिफरेन्स पनि 1 भयो। त्यसो भए ए दुईटैको दिएको छ फर्स्ट एपीको, त्यसो भए S1 भनेको सम अफ एन टर्म अफ फर्स्ट एपी, देन हामीले क्यालकुलेसन गरौँ। S1 भनेको के हो त, सम अफ एन टर्म्स अफ एपी फर्स्ट। ल त सम अफ एन टर्म्सको फर्मुला के हुन्छ, n/2 2a प्लस n-1 d। ल अब भ्यालु सब्स्टिट्युट गरौँ त, n/2 2a प्लस n-1 d भनेको 1। ल भ्यालु सब्स्टिट्युट गरौँ, n/2 2 प्लस n-1 अनि कति भयो, n प्लस 1 अपन 2। S1 को भ्यालु आयो। सेम यसै गरी तपाईले S2 को पनि क्यालकुलेट गर्न सक्नुहुन्छ, तर S2 पनि सम अफ एन टर्म्स नै हो, तर एपी सेकेन्डको हो। यसै गरी के लेखिदिन्छौँ, लेट A2 and D2 be the first term and common difference of an AP second, where फर्स्ट टर्म कति भनेको छ 1 र कमन डिफरेन्स कति भनेको छ, यसको कमन डिफरेन्स AD2, कमन डिफरेन्स 2, सबैको फर्स्ट टर्म सबैको सेम भनेको छ, कमन डिफरेन्स 1 2 3 भनेको छ। त्यसो भए देन S2 भनेको सम अफ n टर्म्स अफ AP सेकेन्ड, सम अफ n टर्म्स अफ AP सेकेन्ड, सम अफ n टर्म्स अफ AP सेकेन्ड भनेपछि कति भयो, S2 n/2 2a2 प्लस n-1 d2, तो n/2 2a2, तो 2 into a2 को भ्यालु, a2 को भ्यालु 1 प्लस n-1 d2 को भ्यालु 2, n/2 2 प्लस 2n माइनस 2, यो 2 र 2 क्यान्सिल, यो n स्क्वायर भयो हैन, S2 को भ्यालु n स्क्वायर। यसै गरी अब हामीले अर्को तेस्रो पनि छ, तेस्रो एपी, थर्ड एपी, त यहाँबाट सुरु गरौँ। लेट A2 A3 and D3 be the first term and common difference of an AP third, A3 भयो 1 र D3 3, S3 को भ्यालु सम अफ n टर्म्स अफ थर्ड AP, त 2a3 प्लस D3, 2a3 प्लस D3 भनेको 3, अनि यो कति हुन्छ 2 into n-1 3, अनि फाइनली कति भयो n स्क्वायर माइनस 2 प्लस 3n माइनस 3, त n/2 अनि 3n माइनस 1 यति भयो। त S1 S2 S3 को भ्यालु हामीले क्यालकुलेट गरिसक्यौँ। यसरी S1 S2 S3 को भ्यालु क्यालकुलेट गरिसकेपछि अनि त्यसपछि अब S1 S2 S3 को भ्यालु क्यालकुलेट गरिसकेपछि अब सब्स्टिट्युट गर्छौँ। अब भ्यालु लेफ्ट ह्यान्ड साइडमा LHS, लेफ्ट ह्यान्ड साइडको भ्यालु कति छ
S1 plus S3. S1 को भ्यालु NS n n plus 1/2 हो त यो प्लस S3 त यही छ n 3n minus 1/2 ल यसको सिम्प्लिफाई गरौँ र कति ल्याउनु छ 2s2 ल्याउनु छ 2s2 भनेको 2n स्क्वायर त 2 एलसिएम गरौँ कति भयो 2 एलसिएम गर्दा यहाँनिर n स्क्वायर प्लस n प्लस 3n स्क्वायर माइनस n यो n र n क्यान्सल त 3n स्क्वायर र एउटा n स्क्वायर भनेपछि 4n स्क्वायर बाई 2 र फाइनली कति भयो 2 ले क्यान्सल गर्दा 2n स्क्वायर र 2n स्क्वायर भनेको त s2 होइन र s2 ल प्रुभड यसरी क्याल्कुलेट गर्न सक्छ। अब यसपछि क्वेसन नम्बर 7 र 8 एउटै प्याटर्नको छ सबभन्दा पहिला हामी 8 को सल्युसन गरौँ अनि त्यसपछि 7 को ल क्वेसन नम्बर 8 त क्वेसन नम्बर 8 को सल्युसन अब क्वेसन नम्बर 8 सल्युसन ल हेर्नु त क्वेसन नम्बर 8 मा छ find the sum of all natural number between 500 and 1000 between है आर डिभिजिबल बाई 13 तर त्यो चाहिँ कस्तो नम्बर हुनुपर्छ 13 ले भाग जाने हुनुपर्छ त्यस्तो नम्बरको पहिला सिक्वेन्स बनाउँछौँ पहिला भाग जाने नम्बरको सिक्वेन्स बनाउँछौँ र त्यसरी सिक्वेन्स बनिसक्यो र यसरी भाग जाने नम्बरको सिक्वेन्स बनिसकेपछि हो त्यसको सम क्याल्कुलेट गर्छौँ है त ल अब यसको सल्युसन हेरौँ त यहाँनिर डिभिजिबल बाई 13 भनेको छ which are divisible by 13 all the natural number त लेखौँ all natural number all natural numbers between 500 and 1000 which are divisible by 13 are ल त फर्स्ट कहाँबाट सुरु गर्ने पहिलो नम्बर 13 ले भाग जाने पहिलो नम्बर कुन हुन्छ कसरी थाहा पायो त्यसको टेक्निक हेर कसरी 507 नै हुन्छ भने कसरी थाहा पाउने त के गर्ने त फर्स्टमा हामीले 500 लाई नि 13 ले डिभाइड गर्ने कति हुन्छ भन त 500 लाई 13 ले डिभाइड गर्ने कति हुन्छ डिभाइड गरी हेरौँ 500 डिभाइड हो यहाँनिर हेरौँ 500 डिभाइड 13 त 38.46 भयो तर हामीलाई 500 भन्दा बिलो त जानु छैन 500 भन्दा माथि जानु छ त्यही भएर 38 मा एक माथि गयो भने 39 हो कि नै राउन्ड अफ माथि नै जाने जति डेसिमल इन्टेग्रल पार्ट हुन्छ नि त्योभन्दा एक बढी लिने 39 अब हामीले के गर्छौँ 39 इन्टु कति 13 39 इन्टु 13 गरिदिन्छौँ 39 इन्टु 13 इक्वल्स टु 507 आयो त पहिलो भ्यालु कति हुन्छ 507 कमा
दोस्रो भ्यालु 13 एड गरौँ त 520, तेस्रो भ्यालु फेरि 500 एड गरौँ त 533, यसै गरी डट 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 यसै गरी लास्ट भ्यालु कति हुन्छ त? यसै गरी हामीले लिँदै गयो भने लास्ट भ्यालु तपाईँको लास्ट भ्यालु कसरी क्याल्कुलेट गर्ने त्यसको तरिका हेरौँ। लास्ट भ्यालुको लागि 1000लाई कति डिभिजिबल चाहियो? 13 को डिभिजिबल चाहियो, सो 13 ले डिभाइड गरौँ। 1000 डिभाइड 13 इक्वल्स टु 76.92। ओके, तर हामीलाई 1000 भन्दा माथि त जानु छैन, 1000 भित्रैमा ल्याउनु छ। त्यही भएर हामीले यसलाई 76 लाई 77 ले मल्टिप्लाई गर्दैनौँ, जबकि यहाँ त्योभन्दा एबभको भ्यालु चाहियो, त्यही भएर राउन्ड अफ अगाडि फरवर्ड राउन्ड अफ गर्यो, तर यहाँनिर ब्याकवर्ड राउन्ड अफ गरौँ भनेपछि 76 नै लिउँ। 76 इन्टु 13 त 76 इन्टु 13 गरियो भने 988 भनेपछि लास्ट भ्यालु भयो 988। यसरी हामीले एलोकेट गर्ने टेक्निक छ, यसरी एलोकेट गर्ने भ्यालु। अब जुनसुकै डिभिजिबलको अब तिमीहरूले गर्न सक्छौ, 13 को 7 को 19 को 11 को जतिसुकैको यसरी सिक्वेन्स एरेन्ज गर्नु पर्यो भने गर्न सक्छौ। र कतिको फरक हुन्छ? जतिले डिभिजिबल हुन्छ त्यतिको फरक डिफरेन्स हुन्छ। भयो? बुझ्यौ टेक्निक? त्यसपछि अब यो त यति भयो भने अल नेचुरल व्हिच आर इन एपी, यो केमा छ अब? व्हिच आर इन एपी अर्थमेटिक प्रोग्रेसनमा छ भन्ने कुरो देखिरहेको छ। एपी हैन, कमन डिफरेन्स कति छ? एपी वेयर फर्स्ट टर्म चाहिँ 507, कमन डिफरेन्स कति? 13 र लास्ट टर्म 988 पनि छ। यो एपी मा छ र एपी को यस्तो भयो। हामीलाई त सम क्याल्कुलेसन गर्नुपर्ने छ। यहाँ के सोधेको छ? 8 नम्बरमा सम अफ अल नेचुरल नम्बर। नाउ हामीलाई सम क्याल्कुलेसन गर्नु छ, सम एसएन। त सम अफ कति टर्म? नम्बर अफ टर्म चाहियो, सबभन्दा पहिला त एन चाहियो। त नम्बर अफ टर्मको फर्मुला के छ? नम्बर अफ टर्म्सको एन को फर्मुला भन त, कसलाई थाहा छ भन त? नम्बर अफ टर्म क्याल्कुलेसन गर्ने फर्मुला भन त। नम्बर अफ टर्म्स क्याल्कुलेसन गर्ने फर्मुला हो लास्ट भ्यालु माइनस फर्स्ट भ्यालु अपन कमन डिफरेन्समा 1 एड गरिदिने। त लास्ट भ्यालु 988 माइनस फर्स्ट भ्यालु इज 507 अपन कमन डिफरेन्स इज 13 मा 1 बढी। ल अब यसको हिसाब गरेर त कति आउँछ? नम्बर अफ टर्म्स कति आउँछ? कति? 38 आयो। एन को भ्यालु त आयो। अब समको फर्मुला, देन सम अफ एन टर्म्सको फर्मुला कति हुन्छ त्यसो भए? n/2 a प्लस यल, सबभन्दा सजिलो फर्मुला। त n/2, n भनेको 38 डिभाइड बाई 2, a इज 507 प्लस l इज 988। ल फाइनल हिसाब गर, यो आन्सर भयो। टु 8405। ल यो भयो हाम्रो आन्सर। यो मल्टिपल चोइस क्वेसनमा पनि सोधिन सक्छ। बुझ्यो त क्वेसन नम्बर 8 को सल्युसन? अब भन त क्वेसन नम्बर 8 को हिसाबले 7 को आन्सर गर्न सक्छौ? क्वेसन नम्बर 8 को मेथडबाट क्वेसन नम्बर 7 आन्सर गर्न सकिन्छ? 7 मा के भनेको छ? अल सम अफ अल अड नम्बर। अड नम्बर भनेको कतिले डिभिजिबल हुनु हो थाहा छ? अड नम्बर भनेको 2 ले डिभिजिबल नहुने, अर्थात् अड नम्बरको एउटा अड नम्बर र अर्को अड नम्बर बीचको फरक कतिको हुन्छ? 2 को। त 200 पछिको अड नम्बर कुन हो? 200 200 पछिको अड नम्बर 200। त्यसपछिको अड नम्बर 203, यसरी। त्यसैगरी लास्ट अड नम्बर कति हुन्छ? 300 को नजिकको। बस भयो। यहाँनिर कमन डिफरेन्स तिम्रो 2 हुन्छ, फर्स्ट टर्म 201, लास्ट टर्म 300, 299 र यसरी चाहिँ नम्बर अफ टर्म क्याल्कुलेसन गरेर सम क्याल्कुलेट गर्न सकिन्छ, हो कि नै? ल
अब यो 7 को गर्न सकिन्छ। अब 9, 10, 11 यो तीनवटा एउटै प्याटर्नको क्वेसन छ। एउटा कुनै सल्भ गर्न गइरहेछौँ। कुन सल्भ गरौँ त? क्वेसन नम्बर 10 को गर्छौँ ल। 9, 10, 11 तिनटै एउटै प्याटर्नको छ। सो 10 को सल्युसन गर्न गइरहेछौँ। सो 10 मा के छ हेरौँ त? हामीलाई 4वटा नेचुरल नम्बर फाइन्ड गर्नु छ। तिनीहरूको सम एभाइलेबल छ र प्रोडक्ट पनि एभाइलेबल छ। यसरी सम एभाइलेबलको भएको अवस्थामा हामीले एजुम गर्ने टेक्निक छुट्टै छ। टेक्निक एजुम गर्ने टेक्निक छुट्टै हामीले एउटा लेखेको थियौँ र त्यो टेक्निक प्रयोग गरेपछि आन्सर अरू सल्युसन भन्दा चाहिँ सजिलो छिटो हुन्छ। ल क्वेसन नम्बर 10 को सल्युसन गरौँ। ल क्वेसन नम्बर 10 क्वेसन नम्बर 10 को सल्युसन के छ? फाइन्ड 4 नेचुरल नम्बर। त सबभन्दा पहिला सपोज गरौँ 4वटा नेचुरल नम्बर। लेट 4वटा नेचुरल नम्बर एपीमा भएको नेचुरल नम्बर कसरी सपोज गर्ने गरेका थियौँ? ए माइनस डी, ए प्लस डी। ल अब भन्नुहोस् त, मैले थोरै हिन्ट्स दिएँ अनि कसरी एजुम गर्ने भनेको छु। 4 नेचुरल नम्बर कमन डिफरेन्स कति छ? कति छ कमन डिफरेन्स? 2D। कति हुन्छ एड गर्दा? 1 ए प्लस 3D। यता पनि ए माइनस 3D। लेट यति यो जुन छ नि, लेट दिस बी 4 कुन नम्बर भनेको छ? नेचुरल नम्बर। 4 नेचुरल नम्बर भनेपछि नेचुरल नम्बर्स इन एपी। 4 नेचुरल नम्बर्स इन एपी हो कि नहीं? 4 नेचुरल नम्बर्स इन एपी। अब यहाँ गिभेन के दिएको छ? गिभेन तपाईको गिभेनमा हामीसँग सम दिएको छ। सम कति दिएको छ गिभेनमा? सम क्वेसन नम्बर 10 मा सम 24 र प्रोडक्ट दिएको छ 945 दिएको छ प्रोडक्ट। ल अब हेर्नुहोस्, तर यो सम कति हुन्छ यसको? ए सबैले एड गर्दा कति भयो? सम इक्वल्स टु यो सबैले एड गर्नुहोस् त कति हुन्छ? 4a। त इम्प्लाइज समको भ्यालु और समको भ्यालु 24 इक्वल्स टु 4a। देयरफोर a भ्यालु इज 6 हुन्छ। a को भ्यालु कति हुने भयो? 6 हैन? a को भ्यालु आइसक्यो। अब a को भ्यालु क्याल्कुलेट गरिसकेपछि प्रोडक्ट चाहिँ यति छ। त प्रोडक्ट गरौँ त। अल्सो प्रोडक्ट इक्वल्स टु यसको प्रोडक्ट हेरौँ त। यो मल्टिप्लाई गरौँ त। यो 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 चारवटैको प्रोडक्ट गर्दा कति हुन्छ? अहिले पहिला लेखौँ। अल्सो तल लेखौँ प्रोडक्ट। अल्सो प्रोडक्ट भनेको a माइनस 3d, a माइनस d, a प्लस d, a प्लस 3d। ल और प्रोडक्ट कति छ? 945। यो दुईटैको मल्टिप्लाई गरौँ कति भयो? a स्क्वायर 9d स्क्वायर हुन्छ नि नै? a प्लस b, a माइनस b, त a स्क्वायर माइनस b स्क्वायर गरेपछि प्रोडक्ट बुझ्यौ? अब यो दुईटैको प्रोडक्ट गर्दा a स्क्वायर d स्क्वायर हुने भयो। ल अब भ्यालु सब्स्टिट्युट गरौँ त। 945 इक्वल्स टु a को भ्यालु त क्याल्कुलेट गरिसकेका छौँ। सो a स्क्वायर भयो कति? 6 को स्क्वायर। 6 को स्क्वायर 36। यो भयो तपाईको 6 को स्क्वायर माइनस 9d स्क्वायर
6 को स्क्वायर माइनस डी स्क्वायर। ए को भ्यालु त आयो, अब डी को भ्यालु क्याल्कुलेसन गर्नु छ। अब डी लाई हामीले एजुम गर्दियौं यक्स, डी लाई एजुम डी स्क्वायरलाई यक्स एजुम गर्दियौं, किनभने यहाँ मल्टिप्लाई गर्दा डी को पावर 4 भइदिन्छ र हामीले फ्याक्टराइज गर्न धेरै गाह्रो भइदिन्छ। हो त्यही भएर हामीले के गर्दिन्छौँ, डी स्क्वायरलाई यक्स सपोज गर्दिन्छौँ। के गर्दिने त, लेट डी स्क्वायर भनेको यक्स, देन त्यसो भए यो कति भयो, 900 डी स्क्वायर इक्वल टु यक्स सपोज गरियो भने 945 इक्वल्स टु 36 माइनस 9x, अनि यो 36 माइनस x, और ल 945 या 9 कमन लिउँ, 4 माइनस x 36 माइनस x, और यसलाई क्यान्सल गरौँ त, 9 ले 1 0 5 105। अब सिम्प्लिफाई गर्छौं, 105 इक्वल्स टु मल्टिप्लाई गरौँ त कति हुन्छ, 4 इन्टु 36, 4 इन्टु 36 कति भयो, 4 इन्टु 36, 4 इन्टु 36 इक्वल्स टु 144, 4 इन्टु x त माइनस 4x, त्यसपछि यो मल्टिप्लाई गर्दा माइनस 36x प्लस x स्क्वायर। अब यसपछि और यो x स्क्वायर 36 र 4 40 x, अनि यो घटाउँ प्लस कति हुन्छ, यो 105 घटाउँदा 39 इक्वल्स टु 0। अब फ्याक्टराइज गरौँ, x स्क्वायर 39x माइनस x प्लस 39 इक्वल्स टु 0, और x कमन लिउँ, x माइनस 39 माइनस 1, x माइनस 39 इक्वल्स टु 0, और x माइनस 39 x माइनस 1 इक्वल्स टु 0, देयरफोर x को भ्यालु 1 और 39। भयो यहाँसम्म। अब यसपछि हेरौँ, x को भ्यालु आइसक्यो, x भनेको त डी स्क्वायर एजुम गरेको थियौं हामीले अघि नै, x भनेको डी स्क्वायर, दैट इज डी स्क्वायर को भ्यालु कति आयो त, x भनेको डी स्क्वायर, दैट इज डी स्क्वायर भनेको 1 और 39, दैट इज, त्यसो भए डी भनेको प्लस माइनस 1 और प्लस माइनस स्क्वायर रुट 39। तर हामीलाई त नेचुरल नम्बर क्याल्कुलेसन गर्नु छ, नेचुरल नम्बर क्याल्कुलेसन गर्नु छ भने यो त हुँदैन, डी इक्वल्स टु यो रुट 39 त इम्पोसिबल हुन्छ। त्यही भएर हामीले डी को भ्यालु कति लिन्छौँ, कि त +1 लिन्छौँ अथवा -1 लिन्छौँ। त फर डी इक्वल्स टु +1 एन्ड ए को भ्यालु त फिक्स छ, ए को भ्यालु अघि नै कति क्याल्कुलेट गरेको थियौँ, 6, एउटा यो भयो, अर्को फर डी इक्वल्स टु -1 एन्ड ए इक्वल्स टु 6, यो दुईटा पार्ट भयो। यसबाट त नेचुरल नम्बर नै फर्म हुँदैन, हामीलाई त नेचुरल नम्बर सोधेको छ। हो त्यही भएर
अब यो दुईटै सेटबाट हामीले 4 नम्बर के हुन्छ रिक्वायर 4 नम्बर्स कुन कुन भयो एउटा a minus 3d a minus d a plus d a plus 3d यो चारवटा भ्यालु क्याल्कुलेट गरौँ त यो चारवटै भ्यालु क्याल्कुलेट गरौँ त्यसैगरी यसमा पनि a minus 3d को भ्यालु a minus d को भ्यालु क्याल्कुलेट गरौँ a plus d को भ्यालु क्याल्कुलेसन गरौँ a plus 3d को भ्यालु पनि कम्प्युट गरौँ ठीक छ त यो a को भ्यालु त 6 छ 6 minus 3 into 1 त 3 त्यसैगरी यसरी क्याल्कुलेट गर्न सक्छौ तिमीहरू हैन दुईटै सेट यो भयो कति 3 5 7 र 9 अनि यो 9 7 5 3 हुन्छ हिसाब गरेपछि है त यसरी हामीले 4 नम्बर फाइन्ड आउट गर्न सक्छौं बुझ्यो सबैजनाले यो यसको सल्युसन ल त अहिले हामीले क्वेशन नम्बर 10 को पनि कम्प्लिट गरिसक्यौं यो 10 को हिसाबले तिमीहरूले 9 र 11 आन्सर गर्न सक्छौ ल अब हामीले सल्युसन गर्न गइरहेछौं क्वेशन नम्बर 12 मेट्दिउँ क्वेशन नम्बर 12 हो कि 12 को एउटा हेरौँ ल हेर्नुहोस् क्वेशन नम्बर 12 मा the sum of n terms of two series in AP sum of n terms of two series in AP दिएको छ रेशियो यो रेशियोमा दिएको छ हामीलाई 6th टर्म क्याल्कुलेसन गर्नु छ 6th टर्म अफ द टू सेरिज आर इक्वल प्रुभ गर्नु छ क्याल्कुलेट होइन प्रुभ गर्नु छ कि दुईटै को 6 टर्म पनि इक्वल हुन्छ भने प्रुभ गरिदिनु छ क्वेशन नम्बर 12 मा ल यो सल्भ गरिदिन्छु क्वेशन नम्बर 12 सल्भ गरिदिन्छु अ 12 नम्बर सल्युसन हेरौँ त नम्बर 12 को सल्युसन के भनेको छ सम अफ n टर्म्स अफ टू सेरिज इन एपी त दुईटा सेरिज एपी मा छ भने दुईटा फर्स्ट टर्म दुईटा कमन डिफरेन्स यसरी सपोज गरौँ त लेट a1 d1 and a2 d2 be the first term and common differences of two APs respectively. दुईटा एपी छ तर यहाँनिर दिएको छ के त भन्दाखेरि 12 नम्बरमा सम अफ n टर्म्स अफ टू एपी रेशियोमा दिएको छ सम अफ n टर्म्स अफ टू एपी त गिभेन सम अफ n टर्म्स अफ फर्स्ट एपी र सम अफ n टर्म्स अफ सेकेन्ड एपी आर इन द रेशियो 7n minus 3 upon 5n plus 19 यो क्वेसनमा दिएको छ
हामीलाई चाहिँ प्रुफ के गर्नु छ, दुईटैको 6 टर्मको आन्सर सेम हुन्छ। फर्स्ट एपी को 6 टर्म यो प्रुफ गर्नु छ है, लजिक हेरौँ, यहाँबाट लजिक डेभलप हुन्छ प्रुफ गर्नेबाट। प्रुफ के गर्नु छ, फर्स्ट एपी को 6 टर्म र सेकेन्ड एपी को 6 टर्म आन्सर सेम हुन्छ भनेर प्रुफ गर्नु छ। सो द्याट 6 टर्म्स अफ 2 एपी 2 सिरिज आर इक्वल। अब यो इक्वल टू हुनको लागि रेसियो कति हुनुपर्छ भन त, योभन्दा बिफोर कुनै नम्बर इक्वल हुनु छ भने रेसियो कति हुनुपर्छ यसको, 6 टर्म र 6 टर्मको रेसियो कति हुनुपर्छ, 1 हो कि नै। अब त्यसो भए हामीलाई यो राइटपट्टिको भ्यालु 1 ल्याउनु छ। लजिक बुझ्यौ, राइटपट्टिको भ्यालु कति ल्याइदिनु छ, 1 ल्याइदिनु छ। 1 को लागि तल र माथिको भ्यालु बराबर हुनुपर्छ कि पर्दैन, जति माथि भ्यालु त्यतिकै तल हुनुपर्छ, अनि क्यान्सल भएर 1 हुन्छ नि। लजिक हेरौँ अब हेर त, त्यो यो 1 ल्याउनको लागि यो दुईटै त बराबर हुनुपर्छ। अब रफमा हेर, यो दुईटै बराबर हुनुपर्छ। 7n - 3 = 5n + 19 बराबर हुनुपर्छ। किन बराबर गर्यौँ, यो दुईटैको रिजल्ट 1 ल्याउनु छ। त 7n - 5n गर्दा 2n, 19 + 3 22। देयरफोर n को भ्यालु कति राख्दा यो दुईटैको भ्यालु सेम आउँछ, कति, 11 हो। यो कुरा जान्नुपर्ने हुन्छ, जुनसुकै n को भ्यालुबाट प्रुभ हुँदैन, पर्टिकुलर भ्यालु यतातिर 1 ल्याउनु पर्ने भयो। त सपोज गर्नु है त, पुटिङ n = 11, यो आफ्नै मनले सब्स्टिट्युट गरिदिनु पर्ने हुन्छ। यो बाहेक अर्को सब्स्टिट्युट गर्यो भने प्रुफ हुँदैन, र त्यो लजिक के हो बुझ्यौ। ल अब सब्स्टिट्युट गरेर प्रुफ भइदिन्छ। अब n कसरी आयो भन्ने कुरो पनि जानिराख्नु पर्ने हुन्छ। वी गेट, ल n 11 सब्स्टिट्युट गरौँ त। 11 भ्यालु सब्स्टिट्युट गर्दा कति हुन्छ, अब n को 11 भ्यालु सब्स्टिट्युट गर्दा n सब्स्टिट्युट गरौँ त कति भयो, यस 11 ड्यास अपन यस 11 डबल ड्यास इक्वल्स टु कति, यसको भ्यालु 11 7 × 11 - 3 अपॉन 5 × 11 + 19। अब एसएन ड्यास को फर्मुला भन त, सम अफ 11 टर्म्स भनेपछि के फर्मुला हुन्छ, n/2 2a + n - 1 d, n - 1 भनेको 10 अपन तलको 11 11/2 2a2 + n - 1 d। अब यो कति हुने भयो, माथिको भ्यालु कति भयो भन त, 77 - 3 त 74, र तलको भ्यालु पनि 55 + 19 74 हुन्छ होला। ल यसरी भएपछि यो 11/2 11/2 क्यान्सल, और माथि 2 कमन आउँछ, 2 कमन आयो भने कति बाँकी रह्यो, a1 + 5d1, तल पनि 2 कमन लिउँ, a2 + 5d2 = 74 74 क्यान्सल भएपछि 1 2 पनि क्यान्सल भयो। माथि के को टर्म भयो, a + 5d भनेको 6 टर्म, 6 टर्म अफ फर्स्ट एपी क्रस मल्टिप्लाई गरौँ, यो पनि 6 टर्म अफ सेकेन्ड एपी, हेन्स प्रुभड। ल दुईटै सिरिजको 6 टर्मको भ्यालु इक्वल हुन्छ भन्ने प्रुफ भयो। यहाँ हेर्नुहोस्, बुझ्यो सबैजनाले। ल कहाँसम्म बुझेको छैनौ भन त बाबु, एजुम गरेको बुझ्यौ। फर्स्ट लाइन किन लेख्यौं, किनभने यहाँ दुईटा एपी भनेको छ है। कहाँ बुझेको छ अलिकति मलाई भन, त्यसपछि म त्यहाँबाट अलि डिटेलमा सुरु गर्छु कि सुरुबाटै। यो एजुम गरेको बुझ्यो, यहाँसम्म बुझ्यो, कहाँसम्म बुझ्यो भन, त्यहाँबाट सुरु गर्छु। यो लजिक के छ, हामीलाई लजिक के भयो, यो क्याल्कुलेसन नोट त सारिसक्यो, कपी गरिसक्यो।
ल दिपेन। अब म यो मेटिदिउँ त्यसो भए है, कपी गरिसक्यो भने मेटिदिउँ, त्यसपछि म लजिक भन्छु ल। लजिक यो छ, हामीलाई प्रुफ चाहिँ के गर्नु छ, पहिला त्यतातिर जाउँ। प्रुफ के गर्नु छ, प्रुफ गर्नु छ के भन त। दुईटा एपीको 6 टर्म इक्वल हुन्छ भन्ने प्रुफ गर्नु छ, हो कि नै? यो प्रुफ गर्नु छ, यही प्रुफ गर्नु छ, हो कि नै? फर्स्ट एपीको 6 टर्म र सेकेन्ड एपीको पनि 6 टर्म बराबर हुन्छ, त्यसको आन्सर। अब यो टर्महरू बराबर हुनुको अर्थ तिनीहरूको रेसियो कति हुनु हो? दुईटैको रेसियो कति हुनु हो? यो तल गयो भने कति हुन्छ? 1। यो तल जाँदा त बराबर हुनुको अर्थ दुईटैको रेसियो 1 आउनु हो। यो पहिला यसपछिको योभन्दा बिफोरको लजिक बुझ्यौ? बराबर भनेकै रेसियो 1। के अझै यसमा डिटेलमा भनौँ डिपेन्ड। त्यही त, जस्तै तिमीसँग 100 रुपियाँ छ, मसँग पनि 100 रुपियाँ छ, बराबर रुपियाँ हो नि। यदि रेसियो क्यालकुलेसन गऱ्यौँ कति हुन्छ? बराबर रुपियाँको रेसियो क्यालकुलेट गर्दा कति आन्सर आउँछ? 1 आयो कि आएन? 0 कसरी? डिफरेन्स पो 0, रेसियो हो। त 6 टर्म बराबर छ, 6 टर्म बराबर हुनुको अर्थ 6 टर्मको रेसियो 1 आउनु हो भन्ने क्लियर भयो? हो यति। अर्थात् यो लेफ्ट हो, यो राइट। राइटपट्टि कति आन्सर ल्याउनु छ? राइटपट्टि कति भ्यालु ल्याउनु छ? त्यसो भए 1। अब लजिक भयो है यो। भनेको यो प्रुभ गर्नको लागि रेसियो 1 आउनु पर्ने हुन्छ भन्ने कुरो पहिला कन्फर्म भइदिने। अब राइटपट्टि 1 ल्याउनु छ। अब यो बुझ्यौ, राइटपट्टि 1 ल्याउनु छ भने त्यहाँसम्म कन्फिडेन्ट आयो। रेसियो इक्वल भनेकै रेसियो 1। रेसियो 1 भन्नुको अर्थ राइटपट्टि 1 ल्याउनु छ। राइट 1 ल्याउनु छ भनेपछि त यो राइटमा 1 ल्याउनु छ। त यो राइटमा 1 ल्याउनु छ भने तल माथि त काटिनु पर्यो। अर्थात् तलको भ्यालु र माथिको भ्यालु सेम हुनुपर्छ। जस्तै 75/75 भएपछि न 1 आउने हो। दुईटै तल माथि इक्वल हुने भएपछि मात्र 1 आउने हो। त्यो दुईटैको इक्वल गरिदिउँ त एकछिन रफमा। 7n - 3 5n + 19। यो इक्वल किन गर्यौँ? किनभने यसको आन्सर 1 ल्याउनु छ। त अब इक्वल गरेर रफमा है यो गर्ने। 7n - 5n गर्दा 2n, 19 र 3 कति भयो? 22। n को भ्यालु 11। अर्थात् यसको मिनिङ के भयो? यदि हामीले n को भ्यालु 11 सब्स्टिट्युट गरिरहेछौँ भने राइटपट्टि 1 आउँछ। राइटपट्टि 1 आयो भने प्रुभ हुन्छ। र त्यही भएर हामीले 11 यहाँ पुट गर्यौँ। लजिक बुझ्यो? अब किन 11 पुट गर्यौँ? यहाँबाट बुझ्यो दिपेन? यहाँ यो 11 आएपछि त सकिहाल्यो। मेन यो 11 आइसक्यो भने यो किन 11 राख्नै पर्ने भयो? किनभने हामीलाई प्रुफ जे गर्नु छ त्यहाँसम्म पुग्नु छ। त्यो पुग्नको लागि राइटपट्टि 1 ल्याउनु छ। राइटपट्टि 1 ल्याउनुको लागि यो दुई तलमाथि बराबर हुनु छ। तलमाथि बराबर हुनको लागि n 11 ल्याउनु छ, राख्नुपर्ने भयो। अरू राख्दा बराबर हुँदैन हेरौँ। त्यही भएर n 11 राख्नै पर्ने भयो। n 11 राख्ने बित्तिकै प्रुफ भइदिन्छ, सक्यो। ल, त यो भयो क्वेसन नम्बर 12 को सल्युसन। ओके, अब यसै गरी ल आज हामी क्वेसन नम्बर 12 सम्म सल्युसन गऱ्यौँ।